मान्नुपर्छ है, हर्क साम्पाङ साह्रै चलाख र बुद्धिमान मान्छे। सुझबुझ देखाए भन्छन् कि अहिले धेरैले तपाईँलाई भनिदिउँ उनले के गरे थाहा छ? उनको सबभन्दा ठुलो क्वालिटी पहिला प्रशासनको सूचनालाई उनले गम्भीर भएर एनालाइसिस गरे। प्रशासन मात्र होइन, आफ्नै मान्छे पनि पठाए रे। हो, आफ्नै मान्छे गरे के गर्न पठाए उनले। अनि प्रशासनले पनि के भन्यो भने धन्यवाद दिनुपर्छ, माथि केन्द्रीय सरकार कुख्यात भए पनि प्रशासनिक मान्छेले त हिंसा होस् भन्ने चाहेन। अब मैले थाहा पाएअनुसार प्रहरीको कुनै ठुलै सिनियर अफिसर र गृह मन्त्रालयको कुनै ठुलै पदाधिकारीले मान्यज्यू हजुरमाथि खतरा हुनसक्छ, त्यहाँ मन्दिरमा नजानु होला भन्ने सूचना दिए र त्यसलाई उनले सिरियसली लिए, गएनन्। त्यहाँ गएको भए त 99.9 चाहिँ भन्न सक्दैन, त्यहाँ हिंसा हुन्थ्यो। हर्क साम्पाङको टिमलाई यिनीहरूले अचार बनाउँथ्यो, त्यसपछि त उता दङ्गा सुरु हुन्थ्यो सुनसरीबाट। देशव्यापी सबै खालले व्यक्तिहरू अब आन्दोलनमा जाने आन्तरिक तयारी गरिरहेछन्। हर्क साम्पाङदेखि दुर्गा प्रसाई, नेकपाका पात्रहरू र रवि लामिछाने चीन भ्रमण सकेर फर्किएपछि नेपालमा आन्दोलन तात्छ। ढुक्क हुनुहोस्। भनेपछि अब ओली र प्रचण्ड मिल्ने हुन्, वामहरू सबै एक ठाउँ होइन, रविको सबै मान्छे आन्दोलनमा आउँछन्। बुझ्नुहोस् न, रविको मान्छे किन आउँछन्? होइन, रविलाई के बिता छ र? अनि ती रासपा हुँदैनन् देख्ला, ती भोटर चाहिँ रासपाकै हुन्, तर रविले इसारा गरेर हजारौँ मान्छे आन्दोलनमा पठाइदिन्छन्। होइन, रविलाई के, प्रचण्ड भनेको तपाईँको आन्दोलन र टेन्सनको स्रष्टा हुन् र प्रचण्डले भनेका कुरालाई सिरियसली लिनुपर्छ। यो रवि लामिछानेसँगको आन्तरिक गोप्य छलफलपछि उनले प्रयास गरेको र उनलाई चीन जाने वातावरण सृजना गरिदिएको अमरेश कुमार सिंहले मात्रै होइन, केपी शर्मा ओलीज्यू र प्रचण्डले पनि हो। हरेक आन्दोलन जेन्जी आन्दोलन हो, भलै नाम फरक दिइएको थियो होला। शेरबहादुर देउवाहरू जेन्जी नै थिए नि त्यतिखेर, 46 साल ताका त सबै जेन्जी हो। 30-32 वर्षका, 28-29 वर्षका थिए, सबै नौजवान थिए। जेन्जी नभएका त कृष्णप्रसाद भट्टराई, बिपी बित्नुभयो, होइन, गिरिजाहरू थिए नि। तर यो जेनेरेसन त युवा जेनेरेसन नै थियो नि, होइन। अब गगन थापाहरू पनि जेन्जी हुन्, 62-63। हामी नै जेन्जी थियौँ। हामी जति पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छ। यो समयको चक्र पनि कस्तो अचम्मको हुँदो रहेछ भने नि, हजुर, धर्मेन्द्र प्रधान होइन, भारतका शिक्षा मन्त्री, केन्द्रीय शिक्षा मन्त्री, उनले कुनै समय पेपर लिक सम्बन्धी आन्दोलन उनैले चाहिँ तपाईँको नेतृत्व गरेका रहेछन्। आज कक्रोच जनता पार्टीको आन्दोलनको कारण उनले राजीनामा दिनु पर्यो। फाइनल्ली कक्रोच जनता पार्टीको विजय भयो नि त त्यहाँ? भयो। अहिले समयको नियतिको खेल बडा कडा हुन्छ। त्यतिखेर शिक्षा मन्त्री विरुद्ध नै उनले आन्दोलन गरेका थिए। शिक्षा मन्त्री विरुद्धै? हो, शिक्षा मन्त्री विरुद्धै आन्दोलन गरेको। प्रश्नपत्र लिक भयो भनेरै हो। त्यतिखेर उनी भाजपा समर्थित अखिल भारत विद्यार्थी सङ्गठनको महासचिव थिए। उनी शक्तिशाली थिए। आजभन्दा 25-26 वर्ष अगाडिको त्यो घटना हो। जतिखेर उनीहरूले त्यतिखेर शिक्षा मन्त्रीलाई झुकाएका थिए, सायद केन्द्रमा कङ्ग्रेसको सरकार थियो। अब आज समय परिवेशले उनलाई मन्त्री बनायो, उनी शक्तिशाली भए। अब यहाँ फेरि नेपालका लाल बुजक्कडहरू, नेपालका यी डेढ अक्कलीहरूले के भन्न थालेछन् भने धर्मेन्द्र प्रधान भनेको चाहिँ नेपालको साना प्रधानको भतिजो, भारतमा पुष्पलाल छ एक्जाइलमा यसो गएको, त्यहाँ राजनीति सिकेछ, ती मन्त्री भएछ भन्छन्। अब यस्ता त छन् यहाँ, होइन। त्यस्तो समेत पोस्ट मैले देखेँ। प्रधान भनेको भारतमा पनि प्रधान हुन्छ, उनीहरूको थर हो त्यो, त्यहाँको ठुलो बडो जातिमै पर्छ प्रधान भनेर। फेरि केही प्रधानहरू नेपालबाट गएका नि छन् होला, त्यो त थापर रहेछन्, होइन। नेपालको कुन थर छैन र खत्री त त्यहाँ कति ठुला पोस्टमा छन्, होइन। गौतमै छन्, एउटै त हो हाम्रो प्राय। अनि यी धर्मेन्द्र प्रधानको राजीनामा त एउटा कारण हो सर। यसको मूल उद्देश्य भनेको सके मोदीलाई नै टोपल डाउन गरेर उनकै सत्ता उडाइदिने र आफ्नो पक्षको हितको नेपालको सरकार जस्तै पपेट साइकोफेन्ट सरकार बनाउने। त्यो सकिएन भने आगामी मध्यावधि चुनाव गर्न बाध्य बनाउने वा तपाईँको बिजेपीलाई साइजमा राख्ने र अब कक्रोच टाइपकै पार्टीलाई सत्तामा पुर्याउने। यो योजना अन्तर्गत सोनाम वाङचुक हेर्दाखेरि जति सालिन योगदान गरेको शिष्ट छन्, यहाँको फेरि त्यो नक्कली वैज्ञानिक जस्तो चाहिँ होइन। साँच्चै उनको रोलबाट 3 इडियट प्रभावित भएको छ। आमिर खानले उनकै रोलबाट प्रभावित, वास्तविक भूमिकाबाट प्रभावित भएर 3 इडियटमा रोल गरे। अहिले भारतीय राजनीतिका 3 इडियटहरूलाई उनले चकित गराइदिए। इडियट नम्बर 1 महा इडियट मोदी, नम्बर 2 इडियट अमित शाह, नम्बर 3 इडियट धर्मेन्द्र प्रधान, एउटा इडियट त ढाले। अब त्यहाँ हेर्दै जानु होला, रुस र चीनसँग हात मिलाएर एक चीन नीति विरुद्ध नजाने सङ्कल्प लिएका र ताइवान र
तिब्बत चाहिँ चाइनाको हिस्सा हो भन्ने स्वीकारेका र भारतले जब रुससँग निर्भरता बढी देखायो तेल र हतियार रुससँग किन्ने अवस्था आएपछि डोनाल्ड ट्रम्पसँग टाढिएका नरेन्द्र मोदीमा सकेछन् भने यिनीहरूले लहट्छन्, नभए पनि अबको चुनावमा पत्ता साफै गराउने गरी सेटिङ गरिसके। र अझ बिजेपीले त डरलाग्दो कुरो गर्यो, यो त भारत टुक्राउने योजना हो भनिरहेछ। त्यत्तिकै त केन्द्रीय मन्त्री बनिसकेका मान्छेले बोलेका छैनन् होला। मैले बिजेपीलाई त उनीहरूको विरुद्ध आन्दोलन गरेपछि एन्टी नेसनल भइहाल्छ, एन्टी नेसनल हुन्छ। तर एउटा नेपालमा नै हुन्छ नि, नेपालमा त गोविन्द केसी अनसन बसे, हिजो त्यही गोविन्द केसीको एजेन्डा भजाएर राजनीतिमा आज उदाएकाहरू अहिले गोविन्द केसीलाई डाम्न खोजिरहेछन्। होइन, गोविन्द केसी विरुद्ध आन्दोलन गरिरहेछन्। होइन, गोविन्द केसीलाई अनसन बसाएको हो, यो कुरा पछि बुझ्छौँ हामीले किन बसाएको भने अब बिजेपी के अरे रासपाको तर्फबाट प्रधानमन्त्रीको क्यान्डिडेट हुने पात्र बाबुराम पनि भएनन्, किनभने बाबुरामको एक दुईवटा योग्यता पुगेन अरे, के भयो बिचमा गडबडी हो। आइदर अर्ब थिए गोविन्द केसीलाई राष्ट्रपति बनाउन उसलाई बढी सम्मानित गर्नु पर्यो, चर्चामा ल्याउनु पर्यो, ल्याम्पलाइटमा ल्याउनु पर्यो, महान सत्याग्रही भन्नु पर्यो। भनेपछि तपाईँले एउटा कुरा के बुझौँ भने मैले पाएको सूचना चाहिँ गोविन्द केसीलाई महान सत्याग्रही बनाउने, उनलाई डेन्टिङ पेन्टिङ गराउने, उनको व्यक्तित्व बनाएर अन्त्यमा उनलाई सत्तामै लाने गरी यो प्रपञ्च गरिएको हो। किनभने यी सब पात्र गोविन्द केसीकै पक्षका हुन् त, उनकै फ्यान क्लबका मेम्बर हुन् नि। सस्मित पोखरेल, बालेन शाह, अहिले यो विवेकशील साझाको त उनी कुकार बम सबै हुन् नि, होइन र? अनि यिनीहरूले त अब टेलिफोन गरिसकेर त शिक्षा मन्त्रीले होइन। त्यो मलाई जहाँसम्म लाग्छ डाक्टर गोविन्द केसीले कुनै लाभको पद खानुहुन्छ जस्तो मलाई लाग्दैन। अब तपाईँले त्यो हदको आरोप लाए पनि व्यक्तिगत रूपमा जुन हिसाबले उहाँलाई चिनेको छु, जुन सादगी जीवन उहाँले जिउनु भएको छ, उहाँ कुनै लाभको पदमा जानुहुन्छ जस्तो मेरो हृदयले भन्दैन। अब मेरो हृदयले चाहिँ त्यो भन्दैन। हेर्दै जाउँ न, हेर्दै जाउँ। तर आज अब उहाँको आन्दोलनको बारे चाहिँ के भन्छन् त यिनीहरू? आज हेर्नुहोस् त, यिनीहरूले चाहिँ तपाईँको कतिले चाहिँ उसले गाली गर्न थालिछे, गोविन्द केसी विरुद्ध समेत आन्दोलन गरेनन् त्यहाँ भने हिजो गरे होइन। त्यो त गोविन्द केसीलाई यिनीहरूले मेडिकल माफियाको सरदार भन्न चुक्दैनन् होइन। यिनी वास्तवमा नक्कली सत्याग्रही हो भनेर हिजो दुर्गा प्रसादले बोलेका कुरा बोल्न थाले नि अब यिनीहरूले त होइन। त्यसमा के फरक भएर सत्तामा हुँदा एउटा कुरा, अर्को कुरा हुँदो रहेछ। सत्तामा हुँदा त्यो डबल स्ट्यान्डर्ड त देखाउँछन् यिनीहरूले। अब अर्को कुरा छोडिदिउँ, बिनु यादव र निहारिका राजपूतको सवालमा बालन शाह आफै मेयर हुँदा हस्पिटलमा भेट्न गए होइन। यो सत्ताले अब मार्न मात्रै बाँकी छ भने होइन, हो नि। मलाई भिडियो त आइरहेछ त सबै, के अरे फोटोहरू आइरहेछ, उनले पोस्टै हालेको थियो त, अहिले पो हटायो त पुरानो पोस्टहरू भट्टाभट। दिलनिसानी मगरले के लेख्नुहुन्छ भने नि, भारतमा 36 दिनसम्म चलेको कक्रोच आन्दोलनमा एकजना पनि जेनजी प्रदर्शनकारी गोली लागेर मरेनन्। त्यहाँ पनि आन्दोलन उग्र थियो, त्यहाँ पनि प्रहरीले दमन गरेको थियो, कुनै पनि भौतिक सम्पत्तिमा आगजनी वा तोडफोड पनि भएन, किनभने आन्दोलनकारीहरूलाई भारतीय सैनिकको कुनै ब्याकअप थिएन। अब स्प्रिङको समयमा इजिप्ट, ट्युनिसिया, लिबिया, सिरियादेखि पछिल्लो समय बङ्गलादेशसम्म आइपुग्दाको सरकार विरुद्धका आन्दोलन र विद्रोहमा भने पूर्ण रूपमा सैनिकको ब्याकअप देखिन्छ। किनभने घरमा ग्यास बालेर चिया पकाउन समेत नजान्ने सामान्य युवाले एकदमै प्रोफेसनल तरिकाले आगजनी गर्न सक्दैन। उहाँले यो गम्भीर आरोप लगाउनु भयो। त भनेपछि नेपालको जेनजी आन्दोलन पनि सेनाको ब्याकअप थियो। अब काहीँ न काहीँ मिलिट्री ब्याकअप नभइकन त्यत्रो आगजनी हुनसक्छ। यो त फ्रम द भेरी बिगिनिङ सेनाले जलिरहेको सिंहदरबार हेऱ्यो। यो त कुनै आरोप होइन, तथ्य हो नि त। आरोप हो र यसको त खण्डनै गर्न सकेका छैनन् त। भनेपछि यत्रो सेना जसले डिजास्टर म्यानेजमेन्टमा ठुलो भूमिका खेल्यो, कत्रा रेस्क्यु मिसन सम्हाल्यो, भूकम्पमा त्यत्रो प्रभावकारी भूमिका खेलेको यो सेनाले जलिरहेको सिंहदरबार जल्न दियो। अब तपाईँ के भन्नुहुन्छ? सर्वोच्च अदालत जोगाएन होइन, सेना नै गयो आगो जोसो भने होइन नि त। तर सेनाले जे गर्नु पर्थ्यो त्यो नगरेर कथित जेनजीहरूलाई टाउकोमा बोकेको त हो, लाग दिएको। अनि सेनाले सुदन गुरुङदेखि सबैलाई महत्त्व किन दिए त भन्नाले ठिक कुरा हो। त्यही त, सेनाले सुदन गुरुङसँगै चाहिँ तपाईँको त्यति बेला वार्ता गर्नुपर्ने कारण चाहिँ के थियो भन्ने कुरै बुझ्नु होइन। यसमा धेरै लम्बा चौडा व्याख्या गर्नु पर्दैन। नेपाली सेनाले राजतन्त्र समाप्त भएपछि नयाँ अभिभावकको रूपमा भारत अझ स्पेसली अमेरिकालाई स्वीकार गर्यो। अमेरिका उनीहरूको शक्ति केन्द्र हो। अमेरिकी पावर सेन्टरसँग एट्याचमेन्ट भएपछि अमेरिकाले जे चाहन्थ्यो सेनाले त्यही चाह्यो।
अमेरिकाको चाहना नेपालमा एसपिपी पास नगर्ने, स्टेट पार्टनरसिप प्रोग्राम पास नगर्ने, फेल खुवाउने, देउबा र ओलीलाई पाठ सिकाउनु थियो। अनि एमसिसी कार्यान्वयन नगर्ने यिनीहरूलाई पाठ सिकाउनु थियो। भारतलाई के थियो भने कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी ओलीलाई पाठ सिकाउनु थियो। जोइन्ट भेन्चर भयो, त्यही कुरा सेनाले सदर गरे हो र सेनाले मुखदर्शक भएर हेऱ्यो। त्यति मात्रै सेनाको भूमिका त्यतिमा सीमित भएन। अब अर्को असाइनमेन्ट आयो, कसलाई प्रधानमन्त्री बनाउने भन्दा जङ्गी अड्डामा एउटा नाम सदर भयो। त्यो भने के भने नाटक त बालनले तत्काल प्रधानमन्त्री खान खोजेनन् भने, तर त्यतिखेरको ट्रान्जिसनल फेजलाई बालनले पार लगाउँदैनन् भनेर सुशीला कार्कीलाई नै ल्याए। एउटा नाटक त भयो, यिनीहरूले त्यो सामाजिक सञ्जालमा बसेर डिस्कर्डमा छलफल गरेर 1 लाख जति मान्छेको बिचबाट अनुमोदन गरे भने त्यस्तो काहीँ हुन्छ? प्रधानमन्त्री छान्न तपाईँको लाइभ गरेर जुम मिटिङ गरेर हुन्छ? हुँदैन नि। त्यो त सेनाले गराएको, त्यो सब नाटक हो। अनि अर्को के भने सुशीला कार्की पछि अब जेएनजीको हातबाट पावर जाला। जसरी बङ्गलादेशमा चुनाव त गरायो, सुन्नु न एकछिन मलाई भन्न दिनु, बङ्गलादेशमा चुनाव गरे पनि उनीहरूको हातबाट सत्ता फुत्कियो नि, त्यसै गरी नेपालमा पनि जेएनजी आन्दोलन गरे, सुशीलालाई ल्याए, त्यसपछि च्याप्टर क्लोज भएन के। रासोपा भन्ने खरानी र घन्टी ग्याङलाई नै सत्ता सुम्पिनु पर्ने हुनाले उनले सारा शक्ति प्रयोग गरेर त्यो गर्दै र सुगुम्बासी बस्तीमा समेत माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्न सेना गयो। अब बुझ्नुहोस् तपाईँ के हुँदैछ यहाँ। यहाँ हेर्नु न, दिल्ली सानी मगरको अर्को स्ट्याटस के म फेरि पढेछु ल। केही हप्ता अगाडि हातमा देशको संविधानका मुख्य निर्माता डाक्टर भीमराव अम्बेडकरको पुस्तक समातेर आन्दोलनको नेतृत्व गर्न दिल्ली विमानस्थलमा ओर्लिएका अभिजित दिप्के हैन, सिजेपीका नेता आज पनि जन्तर मन्तरमा मुख्य नेताकै रूपमा विजय उत्सवको भाषण गरिरहेका छन्। तर नेपालमा भने रक्षा बमहरू हाँसो खिसी र मजाकको पात्र बनिरहेका छन्। संविधान भनेको के हो रे भन्दै ख्यास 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 गर्दै हाँस्ने लफङ्गाहरूले सत्ता चलाइरहेका छन्। एउटा कोलगेट ब्रस बोकेर कारागारबाट निस्किएका सुण्ड मुसुण्डहरूले सुशासनको डङ्का पिटिरहेका छन्। सही कुरा हो, यसमा थप व्याख्या जरुरी नै छैन। हाम्रा रियल जेएनजीहरू चाहिँ सबै ओजेला परे हैन, परे। त्यो के भन्छ जो आन्दोलनको नेतृत्वकर्ता, आन्दोलनमा भाषण गर्नेहरू, अब देश चाहिँ फेरि अर्कै जेएनजीले चलाइरहेछन्। सुन्नुहोस्, यो लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेडु भन्थे, या त जलाउने हेरेर प्रशंसा गर्न खोजे होइन। जेएनजी आन्दोलनमा दुई थरी तत्त्व थिए सुरुदेखि नै, यो दुनियाँलाई थाहा छ। एउटा द्वन्द्व भड्काउने, हिंसा भड्काउने र हिंसाको आगोमा आफ्नो स्वार्थको पेट्रोल हाल्ने, जसको नेतृत्व बालन शाहजीहरूले गर्नुभएको थियो। प्रकारान्तरले उहाँ नै सत्ताको अहिले मुखिया हर्ताकर्ता बन्नुभयो। अनि अर्को जेएनजी आन्दोलनमा घुसपैठ गरेर त्यहाँ चाहिँ पानी बाँड्न जाने न्युमा पछि जेएनजी आन्दोलन नै हाइज्याक गर्ने। अर्को चाहिँ पवित्र मनसायका साथ सामाजिक सञ्जाल खोल्नै पर्छ, भ्रष्टाचार निर्मूल हुनै पर्छ, सुशासन कायम हुनुपर्छ भनेर लागेको, जो बिल्कुल कुनै हिंसा नगर्ने पक्षमा थियो। अहिंसक विदेशी तत्त्वले नचलाएको पवित्र उद्देश्यको जेएनजीलाई सप्रेस गरियो, ती जेएनजीलाई किनाराकृत गरियो, ती जेएनजी बहिष्कृत भए, ती जेएनजीलाई सिंहदरबारमा पस्न दिइएन, ती जेएनजीको नामो निशानो मेटियो। पहिला सुशीला कार्की, अहिले बालनले मिराजहरू, रक्षाहरू त्यही हुन्। रक्षाका कयौँ कमजोरी छन्, अमेरिकी युथ काउन्सिलको मेम्बर भइन् होला, के भयो होला, तर रक्षा मिराजहरू एकाएक फ्याँकिए। ती जेएनजी कस्ता, सच्चा जेएनजी कस्ता हुँदो रहेछन्? कालापानी लिम्पियाधुरा हाम्रो भनेर आन्दोलन गर्न गए। सच्चा जेएनजी सुशासनको पक्षमा छन्, राष्ट्रियताको पक्षमा छन्, कसैको सीता खाएर गीता गाउँदैनन्। अब नक्कली जेएनजी, पानी बाँड्ने जेएनजीहरू के भए? माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्टमा पुगे। कोही नक्खु कारागार तोड्ने, कोही हिंसा गर्ने, सिंहदरबार जलाउन जाने, व्यक्तिको घरमा आगो लगाउने, भाटबटेनी जलाउने, यी सब के थिए भने जेएनजीको नाउँमा घुसपैठ गरेका आतङ्कवादी तत्त्व थिए, आतङ्ककारी हो। तिनको हातमा सत्ता गयो। तिनको हातमा किन गयो भने ती डिप स्टेटका तालिम प्राप्त थिए होइन। एकजना त्यो आफूलाई डाक्टर भन्ने भाइ अहिले हुन त ती ल्याम्पलाइटमा छैनन्, तिनलाई पनि किनारा गर्दै तिनले 1-1.5 वर्ष अगाडि नै भनेका थिए आगो लगाइन्छ, यो गरिन्छ, ऊ गरिन्छ भनेर। हो, दूतावासमा यति पैसा छ भने मेरो इन्टरभ्यूमा भनेर रहेछ नि, तपाईँकै इन्टरभ्यू बनिरहेको थिए भन्नाले अब प्रष्ट बुझिने कुरा के छ भने विदेशी दलाल अनि देशमा खरानी बनाउने, आगो लगाउने, देशमा वितण्डा मचाउने, अनि नेपालले भारतको सिमाना मिचेको छ भन्ने र देशलाई पुरै हिंसामा लाने तत्त्वकै विजय भएर असली जेएनजी त दमनमा छन्, अहिले दमनमा परे। तर जे होस्, अघि ध्रुव राठीको पनि भिडियो हेर्दै थिएँ होइन, अहिले त्यहाँका जेएनजीहरूले पनि के भन्न थालेछन् भने
यो बिजेपीको सरकारबाट कसैले पनि राजीनामा दिँदैन भन्ने जुन हट कसेका थिए नि, धर्मेन्द्र प्रधानले राजीनामा दिइसके पछाडि चाहिँ झुक्छ संसार झुकाउने मान्छे चाहिन्छ भन्न थालेछन् कि। साह्रै मन पर्यो त्यो लाइन चाहिँ कि संसार पनि झुक्छ, बस झुकाउने मान्छे चाहिन्छ कि। तर यो जेनेरेसनसँग नसक्ने रहेछन् कि, सक्दैन वास्तवमा। प्राय ठुला आन्दोलनहरू पहिला पनि हामी त्यो 36 सालको विद्यार्थी आन्दोलन होइन, त्यस पछाडि कति 42 सालको कि 44 सालको विद्यार्थी आन्दोलनको बारेमा सुन्थ्यौँ नि। यो विद्यार्थी आन्दोलन किन यस्तो हुँदो रहेछ भनेको त्यो युवा जोसको अगाडि सरकार यो केही चिन्दो रहेछ कि होइन। जेनजी आन्दोलन त नेपालमा अहिले मात्रै भएन नि त, त्यति बेलाको विद्यार्थी आन्दोलन पनि जेनजी हरेक आन्दोलन जेनजी आन्दोलन हो, भलै नाम फरक दिइएको थियो होला। शेरबहादुर देउवाहरू जेनजी नै थिए नि त्यतिखेर, 46 साल ताका त सबै जेनजी हो। 30-32 वर्षका 28-29 वर्षका थिए, सबै नौजवान थिए। जेनजी नभएका त कृष्णप्रसाद भट्टराई, बिपी बित्नुभू होइन, गिरिजाहरू थिए नि। तर यो जेनेरेसन त युवा जेनेरेसन नै थियो नि होइन। अब गगन थापाहरू पनि जेनजी हुन्, 62-63। हामी नै जेनजी थियौँ, हामी जतिखेर आन्दोलनमा लाग्यौँ। बुढेसकालमा पनि मोदी चाहिँ अलिकति भए पनि झुक्न चाहिँ जाने क्या। हाम्रो केपी ओली त्यति बेला अलिकति झुक्दिएको भए सायद यो समस्या आउँदैन थियो होला। उनी त यो सिचुएसन बुझेर, तपाईँले अघि जुन भन्नुभयो नि आरोप लगाउनु भयो नि पश्चिमाहरूको डिजाइन यो थियो भन्ने कुरा, त्यो सिचुएसन बुझेर, सिचुएसन अझ वर्स हुनसक्छ भने बुझेर कहिले मध्यरातमा उनी लाइभ आउन थाले होइन, विद्यार्थीहरूसँग वार्ता गर्नुको लागि पनि तयार भए। त्यति भइदिएको भए हाम्रो पनि हेलिकप्टर चढेर भाग्नु पर्दैन थियो। समय बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो भन्ने गीत त्यत्तिकै गाएका छन् त हाम्रो अरुण थापाले। कुरा के हो भने मोदी स्मार्ट छन्, मोदीले इन्टेलिजेन्स सूचना राम्रोसँग लिन्छन्, विश्लेषण गर्छन्। मोदी पनि अहङ्कारी भइसकेका थिए, सुरुमा यसलाई कम आके, तर जब मोदीलाई यो सूचना प्राप्त भयो कि या पश्चिमा तत्त्व हुसिसक्यो, मैले फेरि तिब्बत मुभमेन्ट हुनु हुँदैन, नयाँ दलाइ लामा यहाँ जन्मन दिनु हुँदैन, ताइवान चिनकै हिस्सा हो अनि तिब्बत चिनकै हिस्सा हो, साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा जानुपर्छ, ब्रिक्सलाई बलियो बनाउनुपर्छ, अनि त्यसपछि न्यू ग्लोबल अर्डरलाई अनुमोदन गर्नुपर्छ, लुक इस्ट पोलिसी अप्नाउनुपर्छ भन्दा ट्रम्प आगो भएको छ। त्यही भएर जनरल मुनिरहरूलाई काखी च्याप्यो, पाकिस्तानलाई काखी च्याप्यो। अब म रसियन र चाइनिजहरूसँग नजिक भएपछि मैले गम्भीर मूल्य अब चुकाउनु पर्छ भनेपछि मोदी कुनै तपाईँको एकदमै तपाईँको करुणाशील भएर होइन, आफ्नो कुर्सी जोगाउन त्यो गरे। नत्र मोदीको अगाडि दुईवटा क्लियर विकल्प थियो, या त इमर्जेन्सी लगाउनु पर्थ्यो 77 जस्तो, इन्दिरा गान्धीले जस्तो, त्यही इमर्जेन्सीमा आफू थुनिए पहिला हेर्नुहोस् है, त्यही अर्को इमर्जेन्सी लगाउन त यिनलाई नैतिक रूपमा दिँदैन थियो, यिनको पत्ता साफ हुन्थ्यो, किनभने राहुल गान्धी समेत सडकमा आइसकेका थिए। या त मोदीको अर्को विकल्प मध्यावधिमा जानु पर्थ्यो, योभन्दा बिचको बाटो खोजे, धर्मेन्द्र प्रधानलाई रिजाइन गराए। तर कुरा त्यतिमै सीमित छैन, यो चाहिँ दुर्गा प्रसाईले गरेको चैतको आन्दोलन जस्तो हुनसक्छ, भदौको आन्दोलन हुन त्यहाँ पनि बाँकी होला। हेर्नु होला इन्डियालाई कुनै न कुनै बाहनामा, अब एउटा बाहना पाउँदैछन् यिनीहरूले, मोदीले असामान्य स्थिति आएन भने श्रम बस्ती खाली गराउँदैछन् हगि। सारा श्रम बस्तीमा रियल इस्टेटका कारोबारीहरूले त्यहाँ त सुन जस्तो हिरा जस्तो अमूल्य जग्गा कब्जा गर्न खोजिरहेछन्। अब मात्र अदालतको एउटा आदेश बाँकी छ, त्यो आदेश आउन साथ बुलडोजर चल्न थाल्छ र बिहार र युपीमा आन्दोलन भयो भने त्यो थेक्न सकिँदैन, त्यसको प्रभावले दिल्ली जलाउँछ। यो कुरा उनीलाई राम्रोसँग थाहा छ। 77 मा इन्दिरा गान्धी झुकाएको पनि बिहार युपीको आन्दोलनले हो। त्यसकारण मोदी घेरामा परिसके, डेन्जर जोनमा छन् र सबै खाले तनावहरू उनले सामना गरेका छन्। अब म ज्योतिषीय प्रेडिक्सनमा त जान्न, एकजना त्रिकालदर्शी सन्तले 2026 नै मोदीको अन्तिम वर्ष हुन्छ भनेर भनेका छन्। अब भौतिक रूपमा अन्तिम वर्ष भने हो कि सत्ताको रूपमा म जान्दिनँ, तर जे होस् अमेरिकाले चाहिँ मोदीको सत्ता चेन्ज नगराइकन, चाहे चुनाव मार्फत चाहे आन्दोलनबाट चेन्ज नगराइकन विश्राम लिएला जस्तो लाग्दैन मलाई। कि त चिनिया र रसियन ब्याकिङमा टिक्छन् कि यिनले आन्तरिक शक्तिबाट चाहिँ अब सक्दैनन्, मोदीले नै पार लगाउन सक्दैनन्। प्रचण्ड अब घेरा हालौँ भन्न थाले नि त नि फेरि। अब मोदीको अर्को, प्रचण्डकोमा आउँछु, मोदीको अर्को कमजोरी के छ भने भारत बारुदमाथि उभिएको छ। त्यो बारुद भनेको महँगीको बारुद, भ्रष्टाचारको बारुद, अपराधको बारुद। यस्तो फ्रेजाइल कन्डिसनमा छ इन्डिया, त्यहाँ सिर्फ एउटा झेल्का जरुरी छ, डडेलो लगाइदिन्छ। अब यहाँ प्रचण्डको कुरा चाहिँ के हो भने प्रचण्डले त्यो कुरा भने, प्रचण्डको आह्वानमा पब्लिक आउँछन् आउँदैनन् बेग्लै कुरा हो। प्रचण्डजीले अलि तर्साउनु पनि खोज्या होला, फेरि प्रचण्डलाई धेरै कम आँक्ने भुल पनि सत्ताले गर्नु हुँदैन, किनभने प्रचण्ड कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा उभिया पात्र पनि हुन्। त्यही भएर उनलाई
सिद्धाउन सकेका छैनन् हिजोदेखि आजसम्म। प्रचण्डले जनयुद्ध गर्छु भन्दा गोलेली चलाउन नजान्नेहरू केटाकेटी आयो गोलेली चलायो मट्याङ्ग्राको सत्यानाश के हुन्छ र भन्थे, जनयुद्ध गरे। अहिले भलै भ्रष्ट र बदनाम भनेर उनको परिचय छ, तर त्यति हुँदाहुँदै पनि प्रचण्डले यो कुरा बुझ्या हुन् कि, किनभने दुर्गा प्रसाई पनि उनकै मान्छे हो नि। फरक त धेरै टाढा छैन दुर्गा र प्रचण्डको सम्बन्ध। दुर्गा प्रसाई प्रचण्डको मान्छे हो नि? कसरी होइन, राम्रो दोस्ती। मलाई त दुर्गा प्रसाई ओलीको मान्छे हो कि प्रचण्डको मान्छे हो? साझा मान्छे हो, राजाको मान्छे हो, कसको थाहा होइन? साझा हो। यो बहुआयामिक ढङ्गले सबै खाले व्यक्तिहरू अब आन्दोलनमा जाने आन्तरिक तयारी गरिरहेछन्। हर्क साम्पाङदेखि दुर्गा प्रसाई, नेकपाका पात्रहरू र रवि लामिछाने चीन भ्रमण सकेर फर्किएपछि नेपालमा आन्दोलन तात्छ। ढुक्क हुनुहोस्। भनेपछि अब ओली र प्रचण्ड मिल्ने हुन्, वामहरू सबै एक ठाउँ? होइन, रविको सबै मान्छे आन्दोलनमा आउँछन्। बुझ्नुहोस् न, रविको मान्छे किन आउँछन्? होइन, रविलाई के बिता छ र? अनि ती रासपा हुँदैनन् देख्दा, ती भोटर चाहिँ रासपाकै हुन्, तर रविले इसारा गरेर हजारौँ मान्छे आन्दोलनमा पठाइदिन्छन्। होइन, रविलाई के छ भने आन्दोलन बिना बालेन्द्र फ्याँक्न सकिँदैन भन्ने भइसक्यो। किनभने रविले अस्ति एउटा एटेम्प गरे, उनले तपाईँलाई एउटा जानकारी दिन्छु, स्वर्णिम वाग्लेलाई जसरी नि जोगाउनुपर्छ भन्दा ठेक्का ल्याएछ भनेर खरो जवाफ दिए बालेनले। हो, बालेनले अब स्वर्णिम वाग्लेलाई जुनसुकै हालतमा हटाउने भइसके। एउटै कारण उनी ब्याक हट्न सक्छन्, त्यो भनेको के भने तत्काल स्वर्णिमलाई हटाएमा ब्ल्याक लिस्टमा राख्छौँ भनेर वर्ल्ड ब्याङ्क, IMF र ADB-ले दबाब दियो भने के कसो दिन नि सक्छ भन्ने कुरा छ। अथवा भारतको पनि चर्को प्रेसर छ स्वर्णिमलाई थाम्नुपर्छ भनेर। अमरेश कुमार सिंहले गएर कान फोके चाइनिजहरूसँग गए। चाइनालाई के छ र, हरेक पार्टी हरेक देशमा उसको आफ्नो विङ्स हुनुपर्छ। रवि लामिछाने भारतमा गएर चरण वन्दना गरे, तुमेव माताश्च पिता तुमेव भन्दै। मोदीले चाइना जा भन्ने होला। अब त्यसपछि यिनी चाइना जाँदैछन्। यसको सिधा सिधा अर्थ के हो भने म भ्लादिमिर जेलेन्स्कीको भूमिकामा आउन चाहन्थेँ, हेर्दा पनि सकल अनुसारको नक्कल जस्तो छु युक्रेनको राष्ट्रपतिको, तर अमेरिकाले पत्याइदिएन। त्यही देशको सिटिजनसिप लिँदा पनि अमेरिकालाई बालन अथवा गगन बाहेक अरूमा भरोसा छैन भन्ने बित्तिकै यो सत्ता त पल्टाउनु छ। अब उनी आन्दोलनकै पक्षमा छन् आन्तरिक रूपमा। अब अहिले बालेनलाई पल्टाउनु सजिलो छ। बालेनलाई तपाईँले पल्टाउन खोज्नु भने तपाईँको पार्टी फुट्छ, तपाईँलाई जेल हालिदिन्छ बालेनले। उसलाई के छ, बालेनले त मुद्दा बिउताइदिन्छ। अब यो सरकार भनेकै रासपाको होइन, यो दुनियाँलाई थाहा छ यो त बालेनको सरकार र रासपा सामेल भएको। त्यसकारण रवि लामिछाने यति डेन्जर जोनमा छन् कि अहिले हेर्दा काङ्ग्रेस एमाले छन्, तर इतिहासकै सर्वाधिक सकसपूर्ण घडीबाट रातभरि निदाउन नसकेका। मेरो त आफन्त हो, एकजना आफन्तले भन्नुहुन्थ्यो 3 घन्टाभन्दा बढी सुत्दैनन् रे भावी, अहिले छटपटिन्छन् रे, के हुन्छ के हुन्छ। अब चाइनाबाट उनी फर्किएपछि सायद प्रचण्डको भिजिट हुन्छ र दसैँ मान्न देलान्। दसैँ र तिहारपछि 83 साल सत्ता परिवर्तनको साल हुनेछ। ढुक्क हुनुहोस् तपाईँ, ज्योतिषशास्त्रीय हिसाबले पनि यिनको सिद्धा सकिँदैछ यो दसैँ तिहारपछि। र तपाईँ यति ढुक्क हुनुहोस् कि रविले आधाउधी मान्छे रविकै जान्छन् सडकमा। होइन, यस्तो त हुँदो रहेछ नि सर। तपाईँलाई एउटा कुरा थाहा छ, नाम लिन्न, नुवाकोटमा रामशरण महतलाई मार्न माओवादीलाई सुपारी दिने काङ्ग्रेसकै नेता थिए क्या। अनि गिरिजाप्रसाद कोइरालाले यो राजाको सत्ता ढाल्नु पर्यो, प्रचण्डजी चौकी हान्नु भने होइन, प्रचण्डले भाषण गरे त। राजनीतिमा त जेसुकै हुँदो रहेछ। रविले वैधानिक बाटोबाट बालेनलाई पन्साउन सक्दैनन्, उनी नीतिगत निर्देशन दिने हैसियतमा पनि छैनन्। जुन दिन उनले कथित नीतिगत निर्देशन दिन्छन् त्यसलाई मान्नेवाला छैनन् बालेनले। बालेनलाई के चाहिँ गर्न सक्छन्? अब मलाई भन्नु त, बालेनलाई के गर्न सक्छन् रविले आफूले वैधानिक तरिकाले? मलाई बताउनुहोस्। फसिसकेका छन्, हटाउँदिन 5 वर्षसम्म भनिसकेका छन्। संसदीय दलको नेताबाट हटाउला नि त? कसरी सक्छन्? मान्नु परेन। शब्द बालेनले हातमा लिए। म सुन्दैछु 8-8 महिनामा मन्त्री फेर्ने भए 6-8 महिनामा प्रत्येकलाई पालो दिने भनिरहेछन्। रविका सारा मान्छेले ल्याएर जाहिर खुवाइदिन्छन्, सारालाई पैसा कमाउने अवसर दिएछन्। अहिले रविले के अवसर दिन सके? रविले के चाहिँ सुविधा दिन सके? एक त रविले पद दिएन भनेर 2-4 जना बाहेक अरू सबै टाढिएका छन्। मनिष झा कहाँ पुगे? सबै त्यही बालेनको लाइनमा पुगिसकेका हुनाले प्रकारान्तरले अन्ततः यिनको पक्षमा खासै केन्द्रीय सदस्य पनि अहिले भएको बुझिँदैन। बालेनले रासपै नभइकन रासपाभित्र खेले र रविको लागि सबभन्दा ह्याडक यिनै भए। उसलाई के छ? बालेनलाई रवि समूहले विश्वास गरेन भने आखिर रासपा
विभाजित हुन्छ भनेर गगन थापाले पनि बाहिरबाट समर्थन गर्छन्, एमाले पनि खेलाडी हो उसले पनि बाहिरबाट समर्थन गरिदिन सक्छ, श्रम संस्कृतिले गर्छ। बालनको सरकार त ढल्दैन, ढल्ने अवस्था आयो भने मध्यावधि हान्छन्, मध्यावधि हो भने त्यो अगाडि नै रवि जेल जान्छन्, तपाईँलाई थाहा छ। र यति कुरा थाहा पाऊँ कि रवि लामिछाने अब चाइना भिजिट गरेर आइसकेपछि बालेनलाई पश्चिमाहरूको गोटी भएको उनले आरोप लगाउनेछन्। त्यहाँ चाइनिज अलरेडी सूचना छ, डिप स्टेटको सरदार भएको आरोप लगाउनेछन्। अनि मैले हटाएको हो त्यो तिब्बतवाला ट्याटु खोप्ने, त्यो टिओबीको ट्याटु खोप्ने उसैले ल्यायो भनेर थप चाकडी गर्नेछन्। र रवि लामिछाने त्यहाँबाट अलिकति बलियो भएर आउँछन्, तर त्यो शक्तिमा उनले अप्रत्यक्ष रूपमा उनी प्रचण्डप्रति अनुग्रहित छन्। हिजो रवि लामिछानेलाई मुद्दा नचगाउनेमा प्रचण्ड पनि सक्रिय थिए नि त त्यतिखेर पहिलो कार्यकालमा। त्यसकारण रवि लामिछानेको अहिले दलका नेतासँग बाको सघन छलफल छ। उनी प्रत्येकचोटि नेतासँग टेलिफोन गर्दा बालेनले बर्बाद बनाउने भए, दलहरूलाई दमन नगर्न भने आउँ मैले भनेर लाइपाते कुरा गरिरहेछन्। दलहरूसँग उनले भित्रै सेटिङ गरेका छन्। त्यस कारणले रवि लामिछाने चीन भ्रमण जानु अर्थपूर्ण छ र यसबाट बालेन अलिकति हतप्रभ चाहिँ छन् चीनको भिजिटबाट। त्यस पछाडि सिनारीहरू चेन्ज हुन सक्छ। सिनारियो डेफिनेटली ओली र प्रचण्ड बीच आज सहमति भएछ नि त, 5वटा प्रदेशमा तपाईँको भागभण्डाको सरकार बनाउने भनेर उहाँहरूले सहमति गरिसकेछन् होइन। त्यो त कर्मकाण्ड हो, त्यो मुख्यमन्त्री चेन्ज गर्ने। स्थानीय सत्ता र प्रदेश सत्ता त दलकै छ नि, केन्द्रीय सत्ता सङ्घीय सत्तामा पो यिनीहरूको हालीमुहाली छ। साँच्चै यो राष्ट्रसभाका सांसदहरूलाई गाउँ छिर्नै गाह्रो हुने भयो नि त सर। काहीँ कालो मसी हान्ने, काहीँ तपाईँको के हुन्छ चाउचाउमा परे सांसद भन्ने पो रहेछ के रहेछ, बम्पर उपहार त्यो हाम्रो दाईको सालो हो, त्यो मेरो दाईको सालो हो, त्यो गणेश पौडेलजी भनेको चाहिँ खड्ग पौडेल गणेश भने संस्कृति मन्त्री ती गणेश हुन्, साहित्यिक मान्छे हुन्। यो रौतहटको चाहिँ मेरो दाईको साल हो। अब उहाँलाई मसी छ्यापेछन्, के गरेछन्, त्यो फेरि प्रभु शाह र सिकी राउतहरूको मान्छेहरूले हो है, फेरि उनलाई गरे। ती हत्याकाण्ड हो, हिंसा हो, त्यहाँ त जे पनि हुनसक्छ। अफ्ताब आलमले आतङ्क मचाएको त्यो त गब्बर सिंहवाला ठाउँ हो त्यो। अब यता हर्क साम्पाङलाई कसो एक चियान बनाएनन्। आज त अस्ति हामीले बोलेका कुरामा मान्छेलाई विश्वास भयो। तपाईँले कस्तो गम्भीर कुरा अस्ति भन्नुभएको थियो भने हर्क साम्पाङलाई गौर हत्याकाण्ड जस्तै गरी घेराबन्दीमा पारेर मार्ने डिजाइन थियो भन्नुभयो। मैले पछि क्रस भेरिफाई गरेँ के यो घटनाको बीजारोपण चाहिँ माइती घरबाट सुरु भएको रहेछ। हो, आरएन राईलाई घेराउ हाल्यो नि त। खेदे पछाडि जसले खेदेको तिनको बारेमा आलोचना भए पछाडि उनले रुँदै चाहिँ तपाईँको फेसबुक लाइभ के उनको भिडियो आएको रहेछ। त्यस पछाडि तिनै व्यक्तिको पक्षमा चाहिँ त्यहाँ बोलेको पनि छ अरे के हो। अनि ती व्यक्ति फेरि कता कता दुर्गा प्रसादसँग पनि कनेक्ट हुन्छन् भन्ने कुरा सुनियो। त्यहाँ हर्क साम्पाङको पार्टीका मान्छेहरू पहिला तपाईँको रेकी गर्न जाँदाखेरि 10 देखि 12 ठाउँमा चाहिँ तपाईँको गुजुको मान्छेहरू बसेको, हातमा लठीसठी पनि लिएर बसेको भन्ने सूचना पाइसके पछाडि अब चाहिँ यो दुर्घटना हामीले हुन दिनु हुँदैन, सम्भावित दुर्घटना टाढौँ भनेर उहाँहरू फर्किनु भएको भन्ने कुरा आयो। यो त डेन्जरस कुरा हुन्छ। सत्ता मौन बस्ने योजनामा थियो। जसरी गुजरात दङ्गा हुँदा मुख्यमन्त्रीको रूपमा रहेका त्यो नायक फिल्ममा पनि अमरीश पुरीको क्यारेक्टरमा मोदी उतारिया छ। त्यो त मैले अहिले पो याद गरेँ, त्यो नायक फिल्ममा उसको क्यारेक्टर चाहिँ ठ्याक्कै अमरीश पुरीले गरेर मोदीको क्यारेक्टर हो। त्यो तपाईँको करण थापरसँगको इन्टरभ्यूमा पानी भएर बोल्न नसकेर करण थापर चाहिँ यता उ भए हैन, अनिल कपुर भए जस्तो हो। त्यही चरित्र ट्रान्सप्लान्ट गरे हो त्यहाँ भनेपछि दुरुस्तै। त्यसै गरी तपाईँको हिजोको अवस्था र आजको अवस्था तपाईँ के हेर्नुहोस् भने राज्य त्यहाँ हर्क साम्पाङसँग हिंसा हुँदा मौन हुन्थ्यो। राज्यले हर्क साम्पाङ जोगाउन कोही पठाउँदैन थियो। 3 जना पुलिसले फिल्डमा के गर्छन् र, पुलिस गएकै हुन् के भएर बिचरा भन्ने पार्न। र त्यहाँ कतिसम्म खतरनाक योजना थियो भने चिम्से आँखा थेप्चो नाक भएका हेर्दा मङ्गोलियन नै देखिने हेर्ने त्यहाँ पहिलो चार्ज गर्थे के। जसरी नक्कली दिपेन्द्रले दरबार हत्याकाण्ड मचाए नि, मुकुण्ड लगाएर दिपेन्द्र हो नि त त्यो त। वास्तवमा देशी विदेशी प्रतिक्रियावादीहरूको डिजाइनमा राजा वीरेन्द्रले माओवादीसँग शान्ति सम्झौता गरेर कम्युनिस्टहरूको ग्रिपमा देश जाने भनेर सिआइए र रको जोइन्ट भेन्चरले राजा वीरेन्द्रको वंशनाश गरे हो। द्याट्स अल हो। त्यसै गरी त्यहाँ चाहिँ चिम्सो आँखा थेप्चो नाक गरेको हेर्दा राई लिम्बू देखिने मान्छेले नि तपाईँको हुनसक्छ मुखुण्ड लागेको पनि हुनसक्छ, भाडामा ल्याएको पनि हुनसक्छ। अहिले त इन्डियाको तपाईँ टाढा जानु पर्दैन, उदि यहाँ तपाईँको बोडो मिजोरम अनि त्यसपछि यो नागाल्यान्डतिर ठ्याक्कै राई लिम्बू अनुहारको मान्छे पाइन्छ। ठ्याक्कै हेर्दा सेम हिमाञ्चलबाट पनि ल्याउन सकिन्छ भने त्यस्ता मान्छे प्रयोग गरेर उता
धार्मिक मान्छेलाई एट्याक गरेर देखाउने हर्क साम्पाङबाट, त्यसपछि मर पहाडिया क्रिस्चियन भन्ने, फेरि यो भावना धार्मिक भावना बडो ज्याद्रो छ। त्यही ठाउँमा ब्रिटिस एम्बेसडरलाई चाहिँ स्वागत गर्ने, हेर्नुहोस् है, खातिरदारी गर्ने, उनको विवाहको वर्षगाँठ भव्य रूपमा मनाउन दिएर गाईखानी समुदाय नै हो नि त्यो त, क्रिस्चियनै हो, उसलाई चाहिँ त्यत्रो सम्मान गर्ने। अनि हर्क साम्पाङ एउटा वैदिक सनातनी अन्तर्गत त्यो गाई खाने भन्दा हर्क साम्पाङ बढी डेन्जरस छन्, डेन्जरस भनेका छन्। हो, त्यहाँ चाहिँ के हो भने दोस्रो गौर काण्ड किन मचाउँदै थिए भने यो देशमा राष्ट्रवादी कुरा गर्ने नयाँ मदन भण्डारी बनाइन्छ र देशमा जातीय दङ्गा फैलाउने, पहाडिया र मधिसे, अनि त्यसपछि त्यो त साम्प्रदायिक भयो, अनि जातीय साम्प्रदायिक त्यो भयो, धार्मिक द्वन्द्व हिन्दू र गैर हिन्दूको बिचमा काट्टो छिनो मचाउन त्यहाँ द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरको होकेकाहरूले सभ्यता जाति धर्ममा लडाइँ गराउँछन् नि त, स्यामुअल पी हन्टिङटनले भनेकै छन्। त्यसै गरी त्यहाँ नयाँ द्वन्द्व गराउन खोजेको, तर मान्नुपर्छ है हर्क साम्पाङ साह्रै चलाख र बुद्धिमान मान्छे, सुझबुझ देखाए भन्छन् कि अहिले धेरैले। तपाईँलाई भनिदिउँ उनले के गरे थाहा छ? उनको सबभन्दा ठुलो क्वालिटी, पहिला प्रशासनको सूचनालाई उनले गम्भीर भएर एनालाइसिस गरे। प्रशासन मात्र होइन, आफ्नै मान्छे पनि पठाए रे। हो, आफ्नै मान्छे गरे के गर्न पठाए उनले। अनि प्रशासनले पनि के भन्यो भने धन्यवाद दिनुपर्छ, माथि केन्द्रीय सरकार कुख्यात भए पनि प्रशासनिक मान्छेले त हिंसा होस् भन्ने चाहेन। अब मैले थाहा पाएअनुसार प्रहरीको कुनै ठुलै सिनियर अफिसर र गृह मन्त्रालयको कुनै ठुलै पदाधिकारीले मान्यज्यू हजुरमाथि खतरा हुनसक्छ, त्यहाँ मन्दिरमा नजानु होला भन्ने सूचना दिए र त्यसलाई उनले सिरियसली लिए, गएनन्। त्यहाँ गएको भए त 99.9 चाहिँ भन्न सक्दैन, त्यहाँ हिंसा हुन्थ्यो। हर्क साम्पाङको टिमलाई यिनीहरूले अचार बनाउँथ्यो, त्यसपछि त उता दङ्गा सुरु हुन्थ्यो सुनसरीबाट देशव्यापी। त्यसपछि हिन्दू अहिले आइरहेछ त, विजयपुरमा जान नदिने, पिण्डेश्वरीमा जान नदिने, यता के अरे माथि हलेसीमा जान नदिने भन्ने कुरा आइरहेछ, पाथिवराम जान नदिने भन्ने कुरा आइरहेछ। तर यस्तो कुराहरू आउन थाल्यो भने त दुईटा सम्प्रदाय बिचको दङ्गाले त होइन पिल्सिने त हामी नै आउँला। होइन, हर्क साम्पाङको सहिष्णु हुनुहुन्छ, उहाँले भन्नुभएको छ जातीय द्वन्द्व नगरौँ, हिंसा नगर, त्यसो गर्ने नेपाली हुन् कि होइनन्। तर हर्क साम्पाङले नि भन्न थालिसक्यो नि, हामी त लडाकु जातिहरू हौँ होइन, संसारभरि लड्ने जाति त हामी नै हौँ। अप्रत्यक्ष रूपमा त थ्रेटन गर्नुभएको छ, थ्रेटन गर्नुभएको छ। त्यो फेरि अलिकति के भने टिट फर ट्याट, न्युटनको थर्ड ल अफ मोसन, एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन त हुन्छ। अघि म एउटा कुरा गर्दै थिएँ, प्रचण्ड भनेको द्वन्द्वको हेडमास्टर हुन्, प्रचण्ड भनेको तपाईँको आन्दोलन र टेन्सनको स्रष्टा हुन्, र प्रचण्डले भनेका कुरालाई सिरियसली लिनुपर्छ। यो रवि लामिछानेसँगको आन्तरिक गोप्य छलफलपछि उनले फ्ल्यास गरेको र उनलाई चीन जाने वातावरण सृजना गरिदिएको अमरेश कुमार सिंहले मात्रै होइन, केपी शर्मा ओलीज्यू र प्रचण्डले पनि हो। किनभने उनी चीन जानु भनेको बालेन शाहको सत्ता धेरै कमजोर हुनु हो र रवि लामिछाने यहाँ फर्किए लगत्तै त्यसका केही समयपछि त्यसको असर पर्छ। त्यसपछि सायद स्वर्णिम वागले उनले चेन्ज गर्छन् अथवा रविका मान्छे हटाउँछन् र रविलाई थप अप्ठ्यारो पार्छन्। त्यही मौकामा रविले सम्भावित आन्दोलन, अब यहाँ त गरिब सुकुम्बासी, आज एकजना साथीले भन्दै हुनुहुन्थ्यो सुकुम्बासी बस्तीमा फेरि सुकुम्बासीहरू गएर हाम्रै थात थलोमा बस्छौँ भनेर जिद्दी गरिरहेका छन्, त्यहाँबाट केही होला भनेपछि देशमा यति अचाक्ली महँगी छ, गरिबी छ, आर्थिक कारोबार छैन, मान्छे सेयर मार्केटमा 6 खर्ब नोक्सानी भइसक्यो, वैदेशिक अनुदान छैन। अब यो अहिले त्यो कर थियो नि 3% समता शिक्षा स्वास्थ्यमा, त्यो त पोस्टपोन पो भए रहेछ त, खारेज त होइन रहेछ। त्यो जुनसुकै समय बिउजिनी भन्ने खतरा छ। यस्तो नि तपाईँको कानुन बनिसक्यो, संसदबाट पास भएको आर्थिक विधेयक हो होइन, आर्थिक विधेयक पारित भइसक्यो, यता सरकारले चाहिँ अहिलेको लागि त्यो कर सुविधा मात्रै दिएको, कर छुट सुविधा दिएको हो। अब यहाँबाट हामीले बुझ्नु पर्यो भनेपछि कल्पना आशा गरौँ सनातनी सत्ता सङ्घर्षमा रविभन्दा बालेन धेरै बाठा, चतुर र एग्रेसिभ छन्। सेनाको अहिले पनि उनमा ब्याकिङ छ। डिपी स्टेटले उनलाई नै पत्याएको छ, डिपी स्टेटले उनको विकल्प खोजिसकेका छैन। तर अब चाहिँ रविले रङ फेरे, रविले आफूलाई छुट्टै रूपमा प्रस्तुत गर्दैछन्। यद्यपि म अहिले पनि के भन्छु भने बालेनको विकल्प रवि हुन सक्दैनन्। रवि अझ सुशासनको मामिलामा हरामखोर छन्, उनको टिम झन् कुख्यात छ। यिनीहरू राष्ट्रियताको मामिलामा एकै ठाउँमा छ, रविले सीमा मिच्याएको कुरो गर्दैनन्। अनि रवि पनि तपाईँको सुकुम्बासीको समस्यामा उदासीन छन्। गणेश नेपालीको आत्महत्या हुँदा एक शब्द बोल्दैनन्। किन बोल्दैनन् भने उनलाई थाहा छ बालेन शाहले चाह्यो भने उनलाई 10 दिनमा ठेगान लगाएर उनको ठेगाना सेन्ट्रल जेल बनाइदिन्छन्। अब बालेनले गर्ने के भने जेनेभाबाट
दबाब आयो भनेर सर्वोच्च अदालतमा कसैलाई मुद्दा हाल्न लगाउँछन् र प्रतिवेदन कार्यान्वयन गरेर रविको सांसद पद खुस्काउँछन् अनि पासपोर्टको अनुसन्धान गराउँछन् होइन। हामीलाई यो राजसभाका केही सत्ताको घिनलाग्दो राजनीति चाहिँ नयाँ भए पनि पुरानो भए पनि खेल चाहिँ उही नै रहेछ क्या है। ए सर यो देश भनेको के तपाईँको शमशेरहरूले कसले भने क्या मलाई नबुझाए नयाँहरूलाई चाहिँ यो फेरि उही खेल चाहिँ कसले सिकाउँछ कि उही खेल। अब के नयाँ हो र यिनीहरू त्यो पारसमणि गेवालले मेयर चेन्ज गर्नुपर्छ भनेर वाहियात कुरा बोले ए चिट्ठामा परेछ सांसद भइयो भने अहिले घेरा हाले देख्नुभयो तपाईँले उहाँ धनञ्जय रेग्मीलाई त्यही स्याङ्जाको त्यहाँ दियो पुल तिमीले बनाए होइन भनेर छेके जस्तो कर्म गरेको त्यस्तै फल। धर्मेन्द्र प्रधानले जसरी शिक्षा मन्त्री हटाए पहिला आज आफै हटे। अब आन्दोलन गरेर देश कब्जा गरेर अशान्ति गरेर भाँडभैलो गरेर आउने त्यसै गरी जान्छन्। हो राधिका दासीको विषयमा हामीले बोलेको कुरालाई अफवाह भन्थे, अहिले त शास्त्री र आचार्य नगरिकन पण्डित नि बन्न पाइँदैन भनेर पण्डितहरूले आवाज उठाए। उनको बारेमा तथ्यसङ्गत तथ्य वा प्रमाण यौगिन भनेर वेदिकालाई नबोलौँ यो विषयमा। बिचरा कमाइरहेछन् मैले चिनेको मान्छेहरू त कमाउने यो त कमाउ धन्दा रहेछ बिचरा होइन। नजाऊ कृष्णजी भन्दा साथ पण्डित भइहाल्ने। यसमा विरोध नगरौँ के थाहा भोलिपर्सि तपाईँ हामी पनि त्यही गरेर बरु त्यही गर्ने हो कि होइन। फाइदा तपाईँ त बाहुनको छोरो होइन, जानकारी छ तर म चोखो जात होइन। अब म त छेत्रीको छोरो अलिक मिलेन गर्नु चाहिँ त्यही गर्दा फाइदा। आचार्य श्रीनिवास पनि त कार्की हो नि त, मिल्छ। उनी त आचार्य गरेर आचार्य 4 वेद 18 पुराण खारेका काले राई स्वामी प्रपन्नचार्य भयो नि त। ल थ्याङ्क यू भेरी मच। थ्याङ्क यू, धेरै धेरै धन्यवाद।